यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एमसीसी लागू भएपछि चीनले दियो अमेरिका र नेपाललाई यस्तो चेतावनी। माओवादीले भन्यो प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा नयाँ नक्सा बारे कुरा हुन्छ। माओवादीको अभियान उद्घाटन पदाधिकारी कहाँ खटिँदै छन् त? चुच्चे नक्सा बुच्चे बनाइएको बारे प्रधानमन्त्रीले चीनसँग कुरा गर्ने माओवादीको भनाई। शनिबारदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु। मिसन 84 जुट्यो माओवादी केन्द्र, भोलिदेखि देशभर रूपान्तरणको अभियान चलाइने। 1 घण्टा ढिलो गरी सुरु भयो समाजवादी मोर्चाको सन्देश सभा। विप्लव नेतृत्वको नेकपाद्वारा एमसीसी विरोधमा जनआन्दोलनको कार्यक्रमको घोषणा। प्रतिपक्षी दलमा धाजा फाटेर विस्फोट हुने अवस्थामा छ प्रधानमन्त्री प्रचण्डको जिकिर। विप्लव नेतृत्वको नेकपाले 6 जिल्लामा एमसीसी विरोध कार्यक्रम गर्ने। शानदार जित दर्तापछि कप्तान रुबिनाले भनिन् यो जित नेपाली टोलीको मात्र होइन नेपालकै जीवन परिवर्तन गर्ने खेल हो। पानी नाकाबाट तत्काल सिन्धुपाल्चोकवासी मात्रै पारी जान पाउने, अरू नागरिकका लागि विस्तारै खुला गरिने। सरकार विरुद्ध परेको रिटमा आज हुने भनेको सुनवाई स्थगित। काङ्ग्रेसमा 65 भन्दा बढी विभाग, प्रचार विभाग बाहेक सबै रिक्त। अफ्रिकी मुलुकमा बढिरहेको सैन्यको प्रति संयुक्त राष्ट्रसङ्घको चिन्ता। उप प्रधानमन्त्री श्रेष्ठ र संयुक्त राज्य अमेरिकाका राजदूत फेनविच भेटवार्ता, के विषयमा भयो त कुराकानी? एमसिसीको विषयमा के गर्दैछ सरकार? प्रेस र एमाललाई टक्कर दिने तयारीमा माओवादी आरसिटी फोरम। माओवादी विशेष रूपान्तरण अभियान भोलिदेखि सुरु, घर दैलोमा पुगिने भनाई। भारत, भियतनाम, मलेसिया, फिलिपिन्स र ताइवानले गरे चीनको नक्साको विरोध। चीनले नेपालको चुच्चे नक्सा समावेश नगरेकोमा सरकारले कूटनीतिक नोट पठाउनु पर्ने भनाई। राष्ट्रसङ्घको महासभामा भाग लिन भदौ 30 गते न्युयोर्क जाँदै प्रधानमन्त्री प्रचण्ड। सर्वोच्च अदालतको लागि प्रस्तावित न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान। गृह मन्त्रीले नै थाहै नदी ब्याक डेटको माइन्युट बनाएर एआइजीहरूको सरुवा गरे प्रचण्ड र शेरबहादुर देउवाले। एमसिसी बारे प्रचण्डको दोहोरो चरित्र, सरकारमा रहेको आफै प्रधानमन्त्री भएको बेला पनि एमसिसी विरोध गरे जस्तै गर्ने र कार्यान्वयन पनि गर्ने तहमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरू यो भिडियो कुन ठाउँदेखि, कहाँबाट, देशदेखि या विदेशदेखि कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ, सल्लाह सुझाव सहितको प्रतिक्रिया छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। चीनले हालै जारी गरेको नक्सामा नेपालको कालापानी, लिपुलेख लगायतका क्षेत्र नसमेटेको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको बेलामा कुरा हुने माओवादी केन्द्रले जनाएको छ। पार्टी कार्यालय प्रेसडाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले सो विषयमा कूटनीतिक माध्यमबाट छलफल गर्नुपर्ने बताएका छन्। चीनले जारी गरेको नक्सामा किन हाम्रो महत्त्वपूर्ण विषयलाई समेटिएन भन्ने बारेमा कूटनीतिक माध्यमबाट कुरा हुन्छ, मैले बुझ्दा पहिलाको सरकारले जानकारी गराइसकेको भन्ने छ, त्यसैले अहिले कूटनीतिक माध्यमबाट पहल बढाउनु पर्छ। प्रधानमन्त्री चीन भ्रमणमा गएको बेलामा कुरा हुन्छ, त्यसबारेमा सरकार प्रष्ट हुँदै जनतालाई पनि प्रष्ट बनाउनु पर्छ, उनले जनाएका छन्। उता भर्खरै लागू भएको एमसिसी कम्प्याक्टको बारेमा चीनले मुख खोलेको छ। अमेरिकाबाट आएको एमसिसी कम्प्याक्ट नेपालमा लागू भइसकेपछि चीनले आफ्नो सुरक्षा चुनौतीमाथि प्रश्न खडा गर्दै नेपाल र अमेरिकाले आफ्नो चीनको सुरक्षा व्यवस्थामाथि कुनै दखल पुर्याउने कोसिस गरे त्यसको जवाब नराम्रो हुने समेत जिकिर गरेको छ। नेपालले एमसिसी विरोधका बावजुद पनि व्याख्यात्मक घोषणाको लिप लगाएर प्रधानमन्त्री प्रचण्डले नै पास गराएको भन्ने कुरा सबैमा जगजाहर रहेको जिकिर गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भएको बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल हालका प्रधानमन्त्रीले जोरबल गरेर एमसिसीलाई व्याख्यात्मक घोषणासहितको लेप लगाएर पास गराएका थिए। पोखरामा निर्धारित समयभन्दा 2 घण्टा ढिलो गरी समाजवादी मोर्चाको सन्देश सभा सुरु भएको छ। सभा मध्याह 12 बजे सुरु हुने तालिका थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका अतिथि आउन ढिलो भएपछि कार्यक्रम 2 घण्टा ढिलो गरी धकेलिएको हो। प्रधानमन्त्री प्रचण्डसहित नेकपा एकीकृत समाजवादी अध्यक्ष मार कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले सभालाई सम्बोधन गर्ने देखिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले प्रति संकेत गर्दै प्रतिपक्षी दलमा ढाँचा फाटेर विस्फोट हुने अवस्थामा रहेको बताउनु भएको छ। बिहिबार सुर्खेतमा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै समाजवादी मोर्चाका नेता समेत रहेका दाहालले यस्तो बताउनु भएको छ। सरकारबाट बाहिरिएर रहनु पर्दा नेता र कार्यकर्तामा हैरानी भइरहेको टिप्पणी गर्दै उहाँले प्रतिपक्षीभित्र नेता र कार्यकर्तामा चरम असन्तुष्टि रहेको र त्यो बाहिर आउने अवस्थामा पुगेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, म अहिले नाम लिएर धेरै भन्दिनँ, आफूलाई धेरै ठुलो पार्टी भन्ने हाम्रा प्रतिपक्ष यति ठुलो ढाँचा परेको छ कि नेताहरूको विशाल पङ्क्ति कार्यकर्ताको विशाल पङ्क्ति हैरान परेशान भएर कहीँ न कहीँ विस्फोट हुने परिस्थितिमा पुगेको छ। एमालेको विवाद सार्वजनिक भएर विभाजन भएमा कम्युनिस्ट आन्दोलनमा नयाँ सिराबाट ध्रुवीकृत हुने विश्वास व्यक्त गर्दै यसअघि उहाँले थप्नुभयो, त्यहाँबाट फेरि कम्युनिस्ट आन्दोलन नयाँ सिराबाट ध्रुवीकृत हुने विश्वास छ। समाजवादी मोर्चा हुँदै कम्युनिस्ट एकताको सन्देश यहाँबाटै दिन चाहन्छु। समाजवादी मोर्चाले बर्खायाम सकिएपछि जनतालाई भ्रष्टाचार विरुद्ध सुशासन जनजीविकाको राष्ट्रिय न्यायका पक्षमा सडकमा उतार्ने समेत दाहालले बताउनु भएको छ। समाजवादी मोर्चा बनेपछि नै भत्काउन सकिन्छ कि भनेर अनेकनम प्रयत्न भएको दावी गर्दै उहाँले सत्तारूढ दल काङ्ग्रेस र समाजवादी मोर्चामा आबद्ध राजनीतिक दलहरू सँगसँगै रहेको समेत जिकिर गर्नुभएको छ। गणतन्त्र र परिवर्तनको पक्षमा अहिलेको सत्तारूढ गठबन्धनमा प्रतिबद्ध रहेको दाहालको भनाई रहेको छ। समाजवादी मोर्चा नेपाल कम्युनिस्ट आन्दोलनको एकता भएको भन्दै उहाँले देशमा सुशासन र समाजवादका कुरामा यो मोर्चा सधैँ एक ठाउँमा हुने विश्वास व्यक्त गर्दै यसलाई धेरै समय निरन्तरता दियौँ, अब बाँकी जीवन देश र जनताको पक्षमा रहेर काम गर्ने मेरो सङ्कल्प छ दाहालले भन्नुभयो। यस्तै मोर्चामा आबद्ध नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुष्पकमल दाहाल नेतृत्वको सरकार कुनै देशी विदेशी शक्तिले ढाल्न नसक्ने बताउनु भएको छ। समाजवादी मोर्चामा समेत रहेका नेता नेपालले सन्देश सभालाई सम्बोधन गर्दै भन्नुभयो, यो सरकार देशी विदेशी कुनै शक्तिले हल्ल्याउन सक्दैन, यो सरकार कहिले ढल्ने हो भन्ने चिन्ता छ भने यसबाट मुक्त हुनुहोस्, कसैलाई ढलोस् भन्ने लागेको छ भने असिन पसिन हुन दिनुहोस्, हामीले यो सरकार राम्रो उद्देश्यको निम्ति बनाएका हौँ, उहाँले जनाउनु भएको छ। सरकारमा रहेका कम्युनिस्ट धारका दलहरूको मोर्चा हुँदा सत्तारूढ काङ्ग्रेस रुष्ट हुन्छ कि भन्नेहरू पनि रहेको, तर त्यो सही नभएको बताउनु भयो। कसै कसैलाई एकता पचेको छैन, एकताभन्दा सबैलाई राम्रो मान्नुपर्ने हो। एकता एकातिर मोर्चा र अर्कोतिर गठबन्धन भन्ने छ, गठबन्धनका कम्युनिस्ट मिलेर मोर्चा बनाएको काङ्ग्रेसको मनमा चिसो पस्यो कि भन्नेहरू पनि छन्। यस्तो कहीँ केही सत्तारूढ गठबन्धन रहेका सबै ठाउँमा एक ठाउँमा छौँ नेपालले भन्नुभयो। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले समाजवादी मोर्चाले समाजवाद ल्याउन भन्दै अमेरिका सहयोग परियोजना एमसिसी नेपालको हितमा नरहेको टिप्पणी गर्नुभयो। एमसिसी कानुनको विषयमा सन्तुष्टि जनाउँदै मोर्चाको कार्यक्रममा नजाने बताउनुभएका विप्लवले मोर्चाकै सभा मार्फत अमेरिकाले अनुदानको नाममा नेपालमाथि हस्तक्षेप बढेको जिकिर गर्नुभएको छ। साथै अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसिसीको विरोधमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आन्दोलनको घोषणा गरेको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले आन्दोलनको कार्यक्रम घोषणा गरेको, पार्टीले एमसिसीको विरोधमा संयुक्त गोष्ठी र मार्चपास्टका कार्यक्रम पनि सार्वजनिक गरेको छ। काठमाडौँ लप्सी फेदी नुवाकोट धादिङ पाल्पा नवलपरासी र रूपन्देहीमा एमसिसी विरोधका संयुक्त गोष्ठी गर्ने भएको छ। लप्सी फेदीको कार्यक्रममा नेतृत्व उमा भुजेल र नुवाकोटको कार्यक्रममा नेतृत्व अनिल शर्मा विरहीले गर्ने जनाएको छ। असोज 1 गतेदेखि 15 गतेसम्म मार्च पास गर्ने कार्यक्रम तय भएको छ। अर्को बैठक बसेर दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने पनि जनाइएको छ। एमसिसी कम्प्याक्ट नेपालमा लागू भएपछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीले देशैभरि विरोध प्रदर्शनको कार्यक्रम सार्वजनिक गरेपछि प्रचण्ड सरकारलाई धक्का लाग्ने देखिएको छ। उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार सुर्खेतमा समाजवादी मोर्चाको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै भने, भ्रष्टाचार विरोधी अभियान चलाउँदा सरकार टिक्छ कि टिक्दैन भन्ने चिन्ता छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले पछिल्ला भाषणहरूमा अक्सर यही कुरा दोहोऱ्याएका छन्, भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा काम गर्दै जाँदा सरकार ढल्न पनि सक्ने तर आफूले सुशासनमा सम्झौता नगर्ने बताउँदै आएका छन्। उनी बिहिबारै उनको पार्टी नेता उपप्रधान तथा गृहमन्त्री नाकाजी श्रेष्ठले पनि सरकारले सुरु गरेको सुशासनको अभियान असफल बनाउने प्रयत्न भइरहेको बताए। सुर्खेतमा प्रधानमन्त्री प्रचण्ड र काठमाडौँमा गृहमन्त्री श्रेष्ठले एउटै लयको अभिव्यक्ति दिए पनि उनीहरूलाई असफल बनाउन खोज्नेहरू को हुन् भन्नेबारे पनि केही पनि बोलेनन्। उनीहरूले सार्वजनिक रूपमा नभने पनि पछिल्लो समय केही घटनाहरू सरकार र प्रधानमन्त्री प्रचण्ड दबावमा परेको खुलासा भइसकेको छ। सुशासनमा सम्झौता नगर्ने बताएका प्रधानमन्त्रीले दबावमा परेर नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान नेतृत्व गरिरहेको प्रहरी अधिकृतहरूलाई सरुवा गरेका छन्। हिरासतमा रहेका भुटानी शरणार्थी प्रकरणमा दुई प्रमुख योजनाकार केशव दुलाल र सानु भण्डारीबारे फेरि बयान लिने र अनुसन्धान सुरु हुने भएपछि सत्तारूढ गठबन्धनभित्र सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यस प्रकरणमा काम गरिरहेको प्रमुख प्रहरी अधिकृत फेरबदल गर्न प्रधानमन्त्री प्रचण्डलाई दबाब दिएका थिए। देउवाले काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख एआइजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीलाई त्यहाँबाट सरुवा गराउन दबाब दिएका थिए। देउवा पत्नी तथा सांसद आरजु राणाले पनि प्रचण्डलाई भेटेर यो प्रकरणमा फेरि अनुसन्धान अगाडि बढाउन लागेकोमा असन्तुष्टि पोखेको जनाइएको छ। त्यसको केही दिनपछि एआइजी गेवाली र एसएसपी केसीको सरुवा भएको छ। सभापति देउवा र केन्द्रीय सदस्य आरजु राणाको पटक पटकको दबाबमै प्रधानमन्त्री प्रचण्डले
श्रेष्ठ गृहमन्त्री श्रेष्ठलाई समेत जानकारी नदी एआईजी गेवालीको सुरुवा गरेको खुलासा भएको छ। साउन 30 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको भन्दै एआईजी गेवालीको सुरुवा गरिएको थियो, तर त्यस दिन मन्त्री परिषदको बैठकमा प्रहरी सुरुवा सम्बन्धी प्रस्ताव जाने त परको कुरा सामान्य छलफल समेत नभएको प्रधानमन्त्री कार्यालयका उच्च अधिकारीले बताएका छन्। 30 गते मन्त्री परिषदको बैठकमा प्रहरी सुरुवा सम्बन्धी छलफल भएको होइन, प्रधानमन्त्री पछि प्रमुख प्रहरी बसन्त कुँवर र मुख्य सचिव वैकुण्ठ आर्याललाई सुरुवाको प्रस्ताव लगाएर ब्याक डेटको निर्णय गरेको सुरुवा पत्र दिनुभएको उनले जनाएका छन्। पनि नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेको प्रहरी अधिकृतलाई हटाउन उहाँहरूको माग थियो, यसपालि फेरि अनुसन्धान सुरु भएपछि त्यो आरजु राणासम्म पुग्छ भनेर होला एकदमै दबाब दिनुभयो। गठबन्धनमा रहने कि प्रहरी अधिकृत सरुवा गर्ने विकल्पमा बिचमा प्रहरी अधिकृतको सरुवा भएको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार दुलाल र भण्डारीमाथि फेरि अनुसन्धान हुने भएपछि सामको अन्तिम साता देउवा दम्पति प्रधानमन्त्री पर्चनलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटारमा गएका थिए। देउवा पत्नी फस्ने डरले हटाइएको जनाइएको छ। अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसिसीको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आन्दोलनको घोषणा गरेको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले आन्दोलनको कार्यक्रम घोषणा गरेको, पार्टीले एमसिसीको विरोधमा संयुक्त गोष्ठी र मार्च पासका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। काठमाडौँको लिप्सी फेदी नुवाकोट धादिङ पाल्पा नवल